वेलकम छ साथीहरू, फेरि पनि नयाँ भिडियोमा तपाईहरुलाई फेरि पनि वेलकम छ मेरो नयाँ ब्लगमा। अहिले साँझको 6:30 बजिसक्यो। अहिले साँझ परिसकेछ। यी साँझको भ्यूज हेर्नुस्। साँझ भइसक्यो। अब यता हेर्नुस् साँझको भ्यूज कति दामी छ तपाईहरु हेर्नुस्। साँझ भइसक्यो, राति भइसकेछ। यहाँ दुई जना छन्, युनिका अनि एन्जिला। लो एक जना अपन नाम बताऊ। युनिका, एन्जिला। यिनीहरू आफ्नो आफ्नो नाम बताइसके साथीहरू। हेर्नु साथीहरू, दोकानमा लाइट बलिसक्यो। अहिले साँझ भइसक्यो, राति। अहिले एकछिनपछि म दोकान बन्द गर्छु। तपाईहरु हेर्नुस्, पुरै अन्ध्यारो भइसक्यो। अब हुन्छ साथीहरू, यस्तै भिडियो मेरो दैनिक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई साथ सपोर्ट गर्नु होला साथीहरू। हेर्नुस्, पुरा यताको अन्ध्यारो भइसक्यो। उता गाउँपालिकामा ठुलो लाइट बलेछ, यताबाट अलिअलि देखाइरहेछ। हेर्नुस्, उता अस्पतालमा धेरै अन्ध्यारो भइसकेछ। युनिका मोबाइल खेलाइरहेछन्। यहाँ नै बारु नै देखाइ दुई जना छन्। यति रातमा पनि मेरो दोकानमा छन्। तपाईहरु पनि आउनु होला। युनिका एन्जिला एउटै क्लासमा पढ्छन्, सँगै जान्छन् स्कुल। अब अर्को दिन देखाउँछु। आज राति परिसक्यो, त्यही भएर यी हेर एउटै क्लासमा पढ्छन्, साथी हुन् यिनीहरू। एउटा खाटे आउँला छ उताबाट, यी आइगो खाटे। हुन्छ साथीहरू, अब राति भइसक्यो। हुन्छ साथीहरू, अब पसल बन्द गरिसके। हेर्नुस्, यता भित्र चुक्कुन लगाइसके। यता सामान पनि पुरै राखिसके। अब यता सबै बटन पनि दाबेर पुरा बन्द गरिसके। अब भित्र त सबै बन्द गरे, यताउति सबै कुर्सी मिलाए, सबै कुरा राखिसके। अनि अब बाहिर राख्नु, बाहिरबाट ढोका ताला लगाउनु बाँकी छ। हेर्नुस्, यता साइकल पनि रेडी छ, मेरो गाडी। यता सबै साइकल रेडी गरेर राखेछु। बाहिरबाट ताला पनि लगाइसके। अब एकछिनपछि घर जाने हो। दुईटै ताला लगाइसके। अब एकदम लागेछ राम्रोसँग। राति पनि भइसक्यो साथीहरू। के गर्ने, यस्तै छ जिन्दगी। कहिले धेरै राति पनि भइहाल्छ। यो साइकलमा सामान छ। अगाडि बोतल राखेछु। फाइनली म अस्पताल पुगिहाले साथीहरू। यहाँ ठुलो लाइट छ, त्यही भएर अलिअलि रेकर्ड गरेपछि देखिन्छ। यहाँनिर रहेछ अस्पताल र गाउँपालिकाको बीचमा। उता अगाडि हेर्नु, पुरा अन्ध्यारो छ। यहाँ गेट लागिसकेछ। अब हेर्नुस्, अन्ध्यारो छ पुरा बाटोमा अगाडि हाम्रो गाउँमा। हेर्नु साथीहरू, म घर पुगिहाले। अब घरभित्र पसे। अब म पसिहाले घरभित्र। पसेर लाइट बाले। हेर्नुस्, आज रियान र रियानको मम्मी आफ्नो मामा घर गएको छ। रियान, त्यही भएर आज सुनसुन लागिरहेछ। आज एक्लै छु। आजको भिडियो एक्लै भए पनि तपाईहरूले साथ सपोर्ट गर्नुहोला। के गर्ने साथीहरू, आज रियान छैन, त्यही भएर आज सुनसुन लागिरहेछ। एक्लै छु। आज रियान र रियानको मम्मी पनि छैन, त्यही भएर आज त एक्लै सुत्ने हो। त्यही पनि केही छैन, कहिलेकाहीँ एक्लै पनि सुत्नु पर्छ लाइफमा। छोरा नभएपछि अर्कै लाग्छ। अहिले रियान भइदियो भए चकचक हुन्थ्यो, खेल्थ्यो त्यो। त्यही भएर रियानसँग भएको कारणले गर्दा आज एक्लै महसुस भइरहेछ। केही छैन साथीहरू, मोबाइल हेर्ने हो एकछिन अनि सुत्ने हो। बिहानै रियानहरू गइहाले, त्यही भएर तिनीहरूलाई पठाउन गर्थेँ दोकानसम्म। त्यही भएर खासै निन्द्रा पुगे छैन। आज त मोबाइल हेर्ने हो अनि सुत्ने हो। त्यही भएर हुन्छ साथी, तपाईहरूलाई पनि आजको भिडियो यहीँसम्म